फाइनली गाइज हैन, फाइनली गाइज हामी चाहिँ कोसीमा आइपुगेछौँ। देख्न सक्नुहुन्छ कोसी यस्तो छ हैन, ओभर दामी बाटो छ हैन, यो त देख्न सक्नुहुन्छ यस्तो झारै झार छ हैन, ओभर मजा आउँछ। पुरै कोसिया चाहिँ छैन, तल चाहिँ पुरै कोसीमा हामी निस्केर आइसकेको छौँ हैन। यो चाहिँ सानै छ, कोसी छुटेर आएको रहेछ, पल्लो साइडबाट आधी कोसी चाहिँ भइरहेछ। यहाँ गाईहरू भैँसीहरू रागाहरू ओभर पाइन्छ फेरि, यस्तो दामी छ नि त बाटो। कस्तो दामी यार, कस्तो दामी बाटो छ नि, आमामा। बर मजाको चिसो हावा आइदिरहेको सेल्फी हान्दै रहेछ, यस्तो मजाको छ नि त हैन। टिकटकको जिन्दगीहरू यस्तै, टिकटक बनायो बस्छ है, क्या दामी छ। यस्तो राहरू चलिरहेको छ, यो चाहिँ पुरै फेरि पहाड पनि देख्न सक्नुहुन्छ कि। कस्तो दामी हो यार, आम्मामा याद ओभर मजाको आउँछ, कस्तो दामी पो आउँछ, ओभर मजाको छ।